अबको केही समय तपाईँले दुई चार महिना होल्ड गर्नुभयो भने सेयर किनेर होल्ड गर्नुभयो भने तपाईँको लगानी डबल हुन सक्छ ती कम्पनी कुन हुन् आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ विशेष गरेर हामीले त्यो कम्पनी रहेको छ चन्द्रगिरी हिल्स र चन्द्रगिरी हिल्सको मार्केट प्राइस भनेको अहिले तेह्र सय नौ रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ र बाहुन्न हप्ताको सबैभन्दा हाइएस्ट प्राइस तपाईँको चौध सय रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ लोएस्ट प्राइस नौ सय पचास रुपियाँ रहेको तपाईँले पाउनुहुन्छ इपिएस हेर्नुहुन्छ भने फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यसको चाहिँ के रहेको छ आठ दशमलव छ पाँच रहेको छ इपिएस रिसेन्ट रिपोर्ट अनुसार यसको छ दशमलव सात छ रहेको छ पी रेसियो एक सय एकाउन्न रहेको छ रिटर्न अन इक्विटी यसको एघार दशमलव चार पाँच रहेको छ बुक भ्यालु अब यसको औसतभन्दा तलै रहेको छ तपाईँको यसको नर्मल प्राइस अथवा चाहिँ अब बुक भ्यालु हाम्रो तलै रहेको छ भनौँ न होइन सय रुपियाँ आइपिओ मूल्यभन्दा पनि तलै रहेको तपाईँले देख्न सक्नुहुन्छ अब फन्डामेन्टली हेर्ने हो भने चन्द्रगिरी हिल्स त्यस्तो साह्रो उत्कृष्ट कम्पनी त होइन होटेल सेक्टरहरूमा हेर्दा ठिक ठिकै कम्पनी हो है चन्द्रगिरी हिल्स ठिक ठिकै कम्पनी हो त्यस्तो साह्रो खतरा भयङ्कर कम्पनी चाहिँ होइन फन्डामेन्टल्ली कुरा गर्दाखेरि तर पछिल्लो समयमा बिस्तारै बिस्तारै नेपालमा अब टुरिस्टहरू भित्रिने क्रमहरू होटलहरूको पनि विभिन्न होटल टुरिज्म सेक्टरको पनि विभिन्न प्रकारको चाहिँ तपाईँको नाफाहरू बढ्दै जाने क्रमहरू पनि चलिराखेको छ होइन टुरिज्म सेक्टर अन्तर्गत अब यो कम्पनी पनि पर्छ होइन अदर सेक्टर होटल सेक्टर अन्तर्गत अब होटल सेक्टरहरूमा बिस्तारै बिस्तारै पछिल्लो समयमा अलिकति प्रफिटहरू पनि बढ्दै आइरहेको छ अब एउटा यसको राम्रो पोइन्ट भनेको चाहिँ पब्लिक होल्डिङ एकदमै कम छ र प्रमोटर होल्डिङ एकदमै यसको चाहिँ के रहेको छ धेरै छ बाह्र प्रतिशत मात्रै पब्लिक होल्डिङ छ भने प्रमोटर होल्डिङ अठासी प्रतिशत रहेको छ यसको अब फाइनेन्सियल इन्डिकेटरहरू तपाईँले हेर्नुहुन्छ भने यसको रिजर्भमा अब त्यस्तो ते, धेरै पैसा छैन अहिलेको अवस्थामा हेर्ने हो भने र यसको फन्डामेन्टल पनि अन्य इन्डिकेटरहरूको तुलनामा केही कुराहरू त घटेको तपाईँले देख्न सक्नुहुन्छ नेट प्रफिटहरू पनि खासै त्यति धेरै छैन ठिक ठिकै रहेको तपाईँले देख्न सक्नुहुन्छ नेट प्रफिटहरू पनि अब यो हिसाबमा हेर्ने हो भने चन्द्रगिल चन्द्रगिरी हिल्सबाट हामीले बम्पर एकदमै धेरै बोनस पाउने अवस्था चाहिँ छैन होइन तर के को आधारमा तपाईँको लगानी डबल हुन सक्छ त भन्ने कुरा चाहिँ रहन्छ चा। तर तपाईँले अब यसमा आजको भोलि नै तपाईँले के गर्नु भएन आजको भोलि नै रिटर्न पनि एक्सपेक्ट गर्नु भएन र धेरै समय पनि तपाईँले राख्नु प राख्नु भएन है त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो यसमा एकदमै हाई रिक्स र हाई गेन हुने सम्भावना धेरै रहेको छ तपाईँको रिक्स पनि एकदमै धेरै छ र तपाईँलाई गेन पनि धेरै हुने चान्स भएको कम्पनीमध्ये तपाईँको यो चन्द्रगिरी छ अब कसरी तपाईँको लगानी डबल हुन सक्ने सम्भावना छ त भन्दाखेरि एउटा तपाईँको यसको पब्लिक होल्डिङ एकदमै मिनिमम छ जम्मा बाह्र प्रतिशत मात्रै रहेको तपाईँले देख्न सक्नुहुन्छ है बाह्र प्रतिशत मात्रै रहेको तपाईँले देख्न सक्नुहुन्छ चन्द्रगिरी हिल्समा र अब यसको चाहिँ तपाईँको अर्को कुरा भनेको चाहिँ यसको लकिङ पिरियड अब खुल्ने बेला भएको छ है लगभग यसको लकिङ पिरियड खुल्ने अब धेरै समय छैन त्यसको मतलब के हो भने अब केही समयमा यसका प्रमोटरहरूले यो कम्पनीको सेयरहरू बेच्छन् त्यो बेच्नुभन्दा अगाडि यी कम्पनीको चाहिँ के हुन्छ त प्राइस उचालिन्छ है जस्तो हामीले पहिला शिवममा हामीले देखेका थियौँ नि त होइन शिवम सिमेन्टमा हामीले देखेको थियौँ नि त प्रमोटरले बेच्नुभन्दा अगाडि कति माथिसम्म पुगेको थियो भनेर होइन प्रमोटरले बेच्ने समय आउँदाखेरि कति धेरै माथि यसको प्राइसहरू उचालिएको थियो तपाईँको दुई हजार आसपास पुगेको तपाईँले देख्न सक्नुहुन्छ शिवम सिमेन्टको भनिसकेपछि तपाईँको चन्द्रगिरी हिल्सको पनि अभियसली तपाईँको के हुन्छ त भन्दाखेरि जब यो प्रमोटरहरूले बेच्ने टाइम आउँछ त्यतिखेर यसको प्राइसहरू एकदमै उचालिने सम्भावना रहन्छ उचालिन्छ नै होइन त्यो बेलामा चाहिँ तपाईँले पनि टक्क लाएर के गर्नु सक्नुभयो भने बेच्न सक्नुभयो भने चाहिँ चन्द्रगिरी हिल्सबाट तपाईँले राम्रो रिटर्न पाउनुहुन्छ एटलिस्ट धेरै होइन अब आगामी तपाईँको हुन्छ नि दसैँ तिहारभन्दा अगाडि तपाईँले बेच्ने किसिमले एउटा टार्गेट बनाउनु भयो भने चन्द्रगिरी हिल्सबाट तपाईँलाई राम्रो हुनसक्छ एटलिस्ट तपाईँको पन्ध्र सयदेखि दुई हजारको प्राइस प्राइससम्ममा यो कम्पनीको सेयर तपाईँले बेच्न पाउनुहुनेछ होइन पन्ध्र सय भनेको त धेरै माथि होइन अब दुई सय दुई दुई सय दु, दु रुपियाँको मात्रै डिफ्रेन्स हो तपाईँको दुई हजारसम्म तपाईँले पुग्ने सम्भावना चाहिँ चन्द्रगिरी हिल्समा देख्न सकिन्छ शा। तथापि अब मैले के भन्दैछु भने अब यसमा एकदमै एक हाई रिस्क छ र हाई गेन पनि रहेको छ तपाईँले रिक्स आ, रिक्स चाहिँ तपाईँले मोल्न सक्नुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीलाई विचार गर्न सक्नुहुन्छ अर्को कुरा भनेको तपाईँले एटलिस्ट दुई तिन महिना होल्ड गर्न सक्नु पर्यो है होल्ड गर्न सक्ने क्यापेसिटी तपाईँसँग छ शा भने चाहिँ चन्द्रगिरी हिल्सबाट तपाईँले राम्रो रिटर्न पाउन सक्नुहुन्छ र अब यसको प्रमोटर अब प लकिङ पिरियडहरू खुल्दैछ लगिङ पिरियड खुल्ने बेलामा यसको प्राइस एउटा त उचालिन्छ अर्को दोस्रो भनेको यसको पब्लिक होल्डिङ एकदमै मिनिमम छ त्यो कारणले थोरै मान्छेले किन्दाखेरि पनि यसको प्राइस धेरै नै माथि जान्छ अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको अब बिस्तारै बिस्तारै मार्केटले एउटा बुल सिग्नल दिइराखेको छ अब यो बुल बुलको लगभग कन्फर्मेसन्स तपाईँको होटल एन्ड टुरिज्म सेक्टरमा बुलको कन्फर्मेसन्स आइसकेको छ होइन त्यो कारणले गर्दाखेरि पनि अब यसको यसमा अब एउटा बुलको कन्फर्मेसन्स आइसकेपछि चाहिँ तपाईँले यी कम्पनीहरूमा यी कम्पनीहरूको सेयर प्राइसहरू बढ्ने नै चान्सेस रहने छ त्यो कारणले तपाईँले भोलिको दिनमा चन्द्रगिरी हिल्सको चन्द्रगिरी हिल्सबाट राम्रो रिटर्न पाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ तर तपाईँले आफूले चाहिँ एकदमै अनुशासनमा है तपाईँ अनुशासनमा चाहिँ एकदमै ट्रेड गर्नु पर्यो तर तपाईँलाई अब ट्रेड गर्न आउँदैन मार्केटबाट निस्किन आउँदैन कुन टाइममा बजारबाट निस्किने कुन टाइमबाट कुन टाइममा अब लकिङ पिरियड खुल्दैछ यसको भन्ने तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले यो कम्पनी ट्रेड नगर्नुहोला अथवा नकिन्नुहोला होइन तपाईँलाई सेकेन्डरी मार्केटमा ट्रेड गर्नुहुन्छ भने अथवा सर्ट टर्मको लागि तपाईँले ला, इन्भेस्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ तर लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँले ला यो कम्पनीलाई नहेर्नुहोला है मैले भन्दैछु अब आगामी तिन महिना दोसा दुई तिन महिना होइन दसैँ दसैँ तिहारभन्दा अगाडिसम्म अगाडिको पिरियडसम्मको लागि तपाईँले हेर्न सक्नुहुनेछ अब यसको विगतमा पनि यसको प्राइस पुगेकै हो माथिसम्म होइन धेरै माथिसम्म पनि पुगेकै थियो तपाईँको विगतमा पनि यो कम्पनीको सेयर कतिसम्म पुगेको थियो त होइन तपाईँको दुई हजार आसपास त पुगेकै थियो होइन दुई हजारभन्दा पनि अझै माथिको त पच्चिस सय अठाइस सयसम्म त पुगेकै थियो होइन अठाइस सय उन्तिस सय छ अट्ठाइस सयसम्म पुगेकै थियो अब यो यो, यो बेला पनि नपुग्ला भन्न सकिँदैन तर यति ठुलो एक्सपेक्टेसन नगर्नुहोस् होइन एटलिस्ट अब, अब पन्ध्र सयदेखि दुई हजारसम्मको टार्गेट तपाईँले मिट गर्न सक्नुहुन्छ तर त्यो चाहिँ तपाईँले एकदमै स्ट्रिक्टली होइन तपाईँ मार्केटबाट टक्क निस्किन सक्नुहुन्छ तपाईँलाई थाहा छ अब यो कम्पनीको प्र यो कम्पनीको प्रमोटरहरूले बेच्ने समय भयो भयो भन्ने तपाईँलाई थाहा छ अथवा तपाईँ ट्रेड गर्न आउँछ भने मात्रै तपाईँले हेर्नुहोला तपाईँलाई आउँदैन तपाईँलाई अब चार्ट हेर्न आउँदैन अथवा तपाईँलाई कम्पनीको कम्पनीको प्रमोटरहरूले कतिखेर बेचिराखेका छन् भन्ने कुरा तपाईँलाई थाहा छैन भने न यसमा इन्ट्री नगर्नुहोला है इन्ट्री पनि नगर्नु होला लङ टर्मको लागि पनि यसलाई तपाईँहरूले खासै नहेर्दा हुन्छ होइन पछि लङ टर्मको लागि पनि हेर्न सकिन्छ पछि जब प्रमोटरहरूले बेच्न थाल्छन् त्यसपछि यसको सेयर पनि तपाईँको धेरै तल आउन धेरै तल सस्तोमा पाउन सकिन्छ क्या त्यो बेलामा बरु किन्न सकिन्छ त्यसैले गर्दाखेरि चन्द्रगिरी हिल्सलाई तपाईँले आफ्नो वाचलेसमा राख्न सक्नुहुन्छ बाँकी त तपाईँको चोइसको कुरा हो है